मन्त्री भेटकर निर्णयहरू सार्वजनिकरण गर्ने कार्यक्रममा सहभागी हुनुभएका सचिव सहसचिव लगायत सबै मन्त्रालयका साथीहरू, पत्रकार सबै उपस्थित पत्रकार महानुभावहरू, हामीले यो 80 कार्तिक 23 गते हिजो बसेको मन्त्री परिषदको बैठकका निर्णयहरू के निर्णयहरू सार्वजनिक गरेका छौँ र त्यो निर्णयहरू बाहिर सार्वजनिक भइ पनि सकेका छन् र सार्वजनिक भएका र हुन बाँकी सबै निर्णयहरू म यहाँको बिचमा राख्न चाहँदैछु। प्रधानमन्त्री तथा मन्त्रीको कार्यालयको प्रस्तावमा संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनको आयोजनामा मिति 2080/8/20 गतेसम्म थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने कन्सर्टाइजिङ एक्सन्स टुवर्ड्स एग्री फुड सिस्टम ट्रान्सफर्मेसन कार्यक्रममा राष्ट्रिय योजनाका मान्य सदस्य डाक्टर चन्द्रकान्त राउतलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर अर्थ मन्त्रालयको प्रस्तावमा एसियाली विकास ब्याङ्कबाट बजेटरी सहायताको रूपमा प्राप्त हुने 10 करोड अमेरिकी डलर करिब 13 अर्ब 26 करोड रुपियाँ बराबर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा सशस्त्र प्रहरी बल नेपाल मातहतका विभिन्न कार्यालयका लागि तराईमा 6 बिघा 8 कट्ठा र पहाडमा 3 रोपनी क्षेत्रफल जग्गा प्राप्त गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र गृह मन्त्रालयकै अर्को प्रस्ताव छ, मिति 2080/12-15 अस्ट्रियाको भियनामा आयोजना हुने 91 इन्टरपोल महासभामा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहाललाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। गृह मन्त्रालयकै अर्को प्रस्ताव छ, विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने भन्ने पनि निर्णय भएको छ। केही मापदण्डहरू थिए, मापदण्डलाई संशोधन गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा गणतन्त्र पोर्चुगलका लागि नेपाली राजदूत पदमा श्री सनिल नेपाल पालपालाई नियुक्तिको लागि सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ। यो हामीले सार्वजनिक पनि गरिसकेका थियौँ। र महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा अजरबैजानको बाकुमा आयोजना हुने इन्टरनेसनल कन्फरेन्स अन एडभान्सिङ द राइट एन्ड इम्पावरमेन्ट अफ वुमन विषय कार्यक्रममा सहभागी हुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीलाई स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा नेपाल र कतार बिचको युवा तथा खेलकुद सम्बन्धी समझदारी पत्र स्वीकृति गर्ने भन्ने निर्णय पनि गरेको छ। र 9 प्रस्तावको रूपमा वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा जैविक विविधता एवं प्रजाति संरक्षणको दृष्टिले महत्त्वपूर्ण पाँचौँले लगायतका अन्य जडीबुटी तथा रुख प्रजातिहरूको सङ्कलन कटान उपभोग ओसार पसार बिक्री वितरण वा विदेश निकासीमा प्रतिबन्ध लगाउने सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा संलग्न नेपाल सरकार र जापान सरकारबीच हुने प्राविधिक इन्टर्न तालिम सम्बन्धी द्विपक्षीय समझदारी पत्र स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा भरतपुर महानगरपालिका र जनवादी गणतन्त्र चिनको सुशासित क्षेत्र तिब्बतको सिगात्से सहरबीच भगिनी सम्बन्ध स्थापन गर्न भरतपुर महानगरपालिकालाई स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। र 12 निर्णयका रूपमा सामान्य प्रधानमन्त्रीज्यू लगायत मन्त्री परिषदका सदस्यहरूले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावितहरूको सहयोगार्थ 1 महिनाको पारिश्रमिक प्रधानमन्त्री देवी प्रकोप सहायता कोषमा जम्मा गर्ने भन्ने पनि निर्णय भएको छ। र पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको सम्बन्धमा गठित विज्ञ समूहको सुझावसहितको प्रतिवेदन कार्यान्वयनको लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने भन्ने पनि मन्त्री परिषदको बैठकले निर्णय गरेको छ। त्यसै गरेर विराटनगर मूलपानी र भरतपुरको क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माण गर्ने गरी प्रक्रिया अगाडि बढाउने भन्ने पनि निर्णय भएको छ। र 15 नम्बरको निर्णयमा मन्त्री परिषद विधेयक समितिबाट पेश भएको सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। सञ्चार मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदमा गएर विधेयक समितिबाट आएको यो प्रस्ताव हो परिमार्जनसहित। र 16 नम्बरमा मन्त्री परिषद विधेयक समितिबाट पेश भएको राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन आदेश 2080 स्वीकृत गर्ने पनि निर्णय भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सुदूरपश्चिम प्रदेशका प्रमुख सचिव श्री नामप्रसाद शर्मा दुवाडीको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सचिव पदमा सरुवा गर्ने र सहसचिव डाक्टर हरिप्रसाद लम्सालाई मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सुदूरपश्चिम प्रदेशको प्रमुख सचिव पदमा कायम मुकायम मुकरर गर्ने भन्ने पनि यो निर्णय भएको छ। र यी मन्त्रीद्वारा भएका निर्णयहरू यिनै हुन्, म साथीको बिचमा राखेँ, केही भए हामी छलफल गर्नेछौँ। धन्यवाद। यो मूल रूपमा भूकम्प सम्बन्धी 2000 प्रश्न छन्। यिनीहरूले एकदमै यहाँलाई जवाफ दिने कोसिस गर्नेछु। यो विषय भूकम्पसँगबाट प्रभावित भएका जुन जति पनि पीडितहरू
हुनुहुन्छ उहाँहरूको उद्धारको काम चाहिँ तदारुकताका साथ भयो त्यो तपाईँ हामी सबैले मिडियामा पनि भन्यौँ देख्यौँ देख्यौँ सुन्यौँ बुझ्यौँ पनि र यसका निम्ति भूकम्प राति गएको थियो बिहानै 6 बजे सामान्य प्रधानमन्त्रीज्यू सहितको टोली चिकित्सकहरूको टोली त्यहाँ पुग्यो र लिडरसिप नै अगाडि लागिसकेपछि नेतृत्व अगाडि लागिसकेपछि सरकारका सबै निकायहरू राम्रोसँग फङ्सनेबल पनि भएर सबैले आफ्नो ठाउँबाट एउटा भूमिका निर्वाह गरे त्यहाँका अहिले हामी संहिताको असली मर्म हामीले त्यो बेला अनुभूत गऱ्यौँ भन्ने पनि मलाई लाग्छ 72 सालको भूकम्पमा स्थानीय तहहरू थिएन यति बेला स्थानीय तहहरू बनेको भएर पनि होला अहिले स्थानीय तहहरू फ्रन्ट लाइनमा आएर जसरी उद्धारको काममा सरिक भए यो वास्तवमै नगुनायोग्य भयो र 2 दिनमा करिब करिब 2 दिनमा हामीले उद्धारको काम सम्पन्न गरेर घाइतेहरूलाई हस्पिटलमा सिफ्ट गर्ने काम 2 दिनको बिचमै हामीले सकेका थियौँ र यसको लागि सरकारले तत्काल जे गर्न सक्थ्यो जे गर्नु पर्थ्यो त्यो काम गर्यो भन्ने कुरा नै हो र त्यस पछाडिको कुराहरू आउँछ अब राहत वितरणको कुरा त्यसपछि पुनर्स्थापनाका कुराहरू छन् राहत वितरणको कुरामा अब केही कुराहरू समाचारमा आएका छन् जुन ढङ्गले उद्धारको काम सम्पन्न भयो त्यही स्पिडमा राहत वितरणको काम हुन सकेन अलिक समस्या आयो मान्छेले ठ्याक्कै राहतहरू सङ्कलन भयो तर तत्कालीन हजार पीडितहरू छन् पीडितकै भएकै ठाउँमा तुरुन्तै पुगेन भन्ने गुनासाहरू आएका छन् यी गुनासाहरूमा सरकारले राम्रोसँग गम्भीरतापूर्वक छलफल पनि गरेको छ हिजो कार्यको बैठकमा पनि केही कुरा उठेका पनि थिए यी विषय र यो विषय उठ्ने बेलामा हामीले के भन्दाखेरि हाम्रा रुकुम पश्चिम जाजरकोट भने वास्तवमै केही विकट ठाउँहरू हुन् र हाम्रा राहत लिएर पुग्ने जुन 4-5 ठुला ठुला गाडीहरू हुन्छन् तिनै गाडीहरू राहतका गाडीहरू बाटोमा लाइन लाग्ने तर त्यो बाटोघाटो हाम्रा पूर्वाधारका कारणले समयमा पुग्न नसकेको कारणले पनि गर्दाखेरिमा केही समस्याहरू रहन गयो तर यसलाई अहिले आउँदाखेरिमा पछिल्लो समयसम्म आउँदाखेरिमा राहत पीडितका पुग्दै नपुगेको भन्ने पनि छैन तर यसको वितरणको व्यवस्था कसरी मिलाउनु भएको छ भन्ने जुन प्रश्न छ यसका निम्ति स्थानीय तह नै अगाडि लाग्छ र हामीले अहिले पहिला हामीले देख्यौँ 72 सालको भूकम्पमा अरू विपदा पनि कस्तो देख्यौँ भन्नुहुन्छ भने विभिन्न खालका सामाजिक संस्थाहरू जाने मान्छेका बिचमा जाने सेल्फी खिच्ने फोटो खिच्ने एक दुई प्रकार सामान वितरण गर्ने र त्यसले जुन खालको नकारात्मक एउटा भाव सिर्जना गर्यो त्यस्तो नहोस् भनेर सरकारले सुरुमै ओन डोर गर्ने भनेर भन्यो ओन डोर गर्ने भनिरहँदाखेरिमा हाम्रो जुन पीडितहरू हुनुहुन्छ पीडितहरूले चाहिँ तत्काल त्यो व्यवस्थापन गर्नलाई पीडितका बिचमा लैजानलाई तत्काल केही समस्याहरू देखिँदा पनि अहिलेसम्म आउँदाखेरि स्थानीय तहकै अगुवाईमा यी कामहरू भइ नै रहेका छन् सर्वदलीय प्रकारले त्यहाँका सबै राजनीतिक दलहरू त्यहाँका स्थानीय तहहरू प्रदेश सरकार केन्द्र सरकार सबै यसमा अगाडि बढिरहेको छ यसमा भूगोलको सिमानाले पनि काम गर्दैन यसमा जात भात कुनै राजनीतिक दल आस्था विचार भन्ने कुरा पनि हुँदैन यो पीडित भन्ने पीडित हो विपदमा यस्ता कुराहरू कसैले गर्नु पनि हुँदैन गरिएको पनि छैन र यहाँ बिचमा जुन समाचारहरू केही आएका छन् र रुकुम पश्चिमबाट निर्वाचित सांसद मान्य जनार्दन शर्माका विषयमा जे समाचार आए उहाँले यो विषयलाई आफूले वक्तव्य निकालेरै खण्डन गरिसक्नु भएको छ त्यतिको जिम्मेवार मान्छेले त्यस्तो काम गर्नुहुन्छ भन्ने कुरा हामी कसैले विश्वास गर्न पनि सक्दैनौँ र त्यो भएको छैन भनेर सम्बन्धित हाम्रो त्यहाँको जिल्ला प्रशासन कार्यालय त्यहाँको जसको कोड गरिएको छ त्यहाँको नगरपालिकाका प्रमुख सबैले नै यो विषयमा बोलिसक्नु भएको हुनाले यस विषयमा थप स्पष्टता आवश्यक छ भन्ने मलाई लाग्दैन यस्तो भएको छैन अब यो ठुलो घरमा पनि एउटै घर परिवारमा पनि ठुलो परिवार छ भने केही कुराहरू वितरण गर्दाखेरि अलिअलि समस्या त हुन्छ समस्या हुँदै हुँदैन समस्या रहितै हुन्छ भन्न सकिन्न तर त्यसलाई कमभन्दा कम एउटा समस्याहरू राखेर छिटोभन्दा छिटो व्यवस्थित गरेर राहत वितरणका कामहरू गर्ने कुरा भएको छ र यसमा मूलत स्थानीय तहहरू नै फ्रन्टलाइनमा छन् र त्यहाँको अन्डर पोलिसीबाटै नगरपालिकाहरूबाटै त्यो गएको छ त्यस कारण यसमा केही भएका सीमा समस्यालाई पनि करेक्सन गरेर सरकार अगाडि बढिराखेकै छ यदि यही विषयमा मैले यहाँलाई यही नै भन्न चाहेँ र अरू बाँकी यो पक्षपातको कुरा त कल्पना पनि गर्न सकिँदैन यस्तो यो सम्भव हुने कुरा पनि होइन यो कुनै पनि पीडितलाई यस्तो भएको बेलामा पक्षपात गर्ने भने त अपराध गर्ने हो त्यस कारण यो त मानवता विरुद्ध को अपराध पनि हुन्छ त्यस कारण यो पक्षपात भन्ने कुरा सोच्न पनि सकिँदैन कसैले गर्दा पनि गर्दैन गर्नु पनि हुँदैन त्यस्तो भएको छ भन्ने कुरा सरकारलाई कुनै रिपोर्ट पनि छैन सरकारलाई त्यस्तो रिपोर्ट भयो भने त्यस विषयमा स्वाभाविक ढङ्गले हामी यसको उपाय खोज्छौँ र अहिलेसम्म त्यस्तो रिपोर्ट आएको छैन त्यस्तो भएको छ भन्ने पनि छैन अब लिँदा लिँदै बाँड्दा बाँड्दै कसैले थोरै अगाडि कसैले थोरै पछाडि यो त स्वाभाविक हुन्छ सबैलाई एकैचोटि सम्भव पनि हुन्न त्यस कारणले यी विषयमा कुरा उठ्यो होला मान्छेलाई पीडा धेरै छन् समस्या धेरै छन् अब समाधानका उपाय अब कर्मिकतामा हुँदाखेरिमा त्यो समस्याहरू परेकै होला भन्ने म ठान्छु त्यस कारण यो विषयमा अन्यथा ढङ्गले भन्दा पनि कहाँ कहाँ समस्या भयो तिनी कुराहरूलाई उठान गर्ने र समस्यालाई न्यूनीकरण गर्दै समाधानतर्फ जाने नै हाम्रो अहिलेको आवश्यकता हो यो राहत वितरणको सन्दर्भमा भन्ने लाग्छ
जहाँसम्म पुनर्स्थापनाको कुरामा अब त्यहाँका रैथाने घर बचाउने विषय र फेरि त्यहाँ अब त्यहाँका संरचनाहरू बनाउने विषय जुन विषयहरू छन् हाम्रो होटललाई पर्यटकीय रूपमा पनि सोच्नुपर्छ, अरू हिसाबले पनि सोच्नुपर्छ। सबैभन्दा ठुलो कुरा मान्छेको ज्यान हो, मान्छेको ज्यान बचाउनुपर्छ। र यस्ता विपदमा पर्ने बेलामा भूकम्प आउँदा अहिले पनि भनिरहेका छन् हाम्रो विज्ञहरूले, भूकम्पविदहरूले भनिरहेका छन् अझै पनि ठुलो भूकम्प आउन बाँकी छ भन्ने कुरा पनि छ। र हाम्रा पहाडका बस्तीहरू कस्ता छन् भने हामीले पूर्वाधार पुर्याउने हिसाबले पनि अरू हिसाबले पनि र हाम्रा संरचनाका हिसाबले पनि धेरै पुराना संरचनाहरू छन् र ती पुराना संरचनाहरूका कारणले पनि भूकम्पले आफै मान्छे मार्दैन। हामीले अहिले पनि सुन्यौँ बारेकोटको रामी डाँडामा एपी सेन्टर छ तर त्यो बारेकोट नगरपालिकामा मान्छे मरेका छैनन्, मान्छे अन्यत्र मरेका छन्। त्यसका त्यसको कारण के त भन्नुहुन्छ भने संरचनाले मान्छे मर्ने हो। त्यसकारण भूकम्प प्रतिरोधी संरचना बनाउनुपर्छ, व्यवस्थित बस्तीको विकास गर्नुपर्छ भन्ने कुरा सरकारले सोचिराखेकै छ र यसलाई चाहिँ हामीले यो पुनर्स्थापनाको चरणमा गएर यसलाई छिटोभन्दा छिटो गर्ने गरेर र व्यवस्थित गर्ने गरेर जति पनि अब त्यहाँ करिब करिब 80-90% घरहरू चर्किएका छन्, बस्न योग्य छैनन् भन्ने कुराहरू छ। अब कतिलाई त्यहाँ अब घरहरू बनाउँदै गर्दाखेरिमा त्यसलाई पर्यटनलाई कसरी ख्याल गर्ने, त्यहाँको कृषिलाई कसरी ख्याल गर्ने, त्यहाँको शिक्षालाई कसरी ख्याल गर्ने भन्ने कुरा चाहिँ त्यो भोलि पुनर्स्थापनाको चरणमा छलफल हुने विषयहरू हुन् र पुनर्स्थापना गर्दै गर्दाखेरिमा र हामीले संरचना निर्माण गर्दै गर्दाखेरिमा यी विषयलाई ध्यान दिनुपर्छ भन्ने अब जुन कुरा छ यसमा सरकार पनि सहमत छ। यो विषयलाई मैले यही नै राख्न खोजेँ। र अर्को यो हाम्रा संरचना निर्माण हुँदै गर्दाखेरि कतिपय हाम्रा सांस्कृतिक सम्पदाहरूको धाराशायी हुने अनि त्यसको विषयमा ख्याल नगरिने कुराहरू भएका छन् भनेर जे भन्नुभयो, यो विषयमा सम्बन्धित मन्त्रालयमै हामी अलि बढी यो विषयमा कुरा पनि पुरा होला। तपाईँहरूले यहाँ उठाउनु भएको प्रश्नको ठ्याक्कै उत्तर त मलाई थाहा भएन। हाम्रो त्यहाँका कर्मचारीहरूले यस्तो पत्राचार गर्नुभएको छ भनेर जे भन्नुभएको छ त्यो कुरा ठ्याक्कै अब त्यो अहिले मैले अथेन्टिक रूपले भन्न सक्दाखेरि भएन, तर यो विषयमा के भएको रहेछ हामी यो कुरा बुझ्नेछौँ। र भानुकुवाको विषयको जे विषय भन्नुभयो र के कुरा हो भने हामी विकास गर्दै गर्दाखेरिमा हाम्रा सामाजिक संरचना हाम्रा सांस्कृतिक सम्पदाहरू ध्वस्त पार्ने भन्ने कुरा चाहिँ होइन, तिनलाई जोगाएरै हाम्रा विकास समाचार अगाडि बढाउनुपर्छ र त्यो विषयमा त्यही ढङ्गले नै गरिँदैछ। र त्यहाँ पक्कै कम्प्लेन त्यहाँ पनि सम्बन्धित निकायमा पनि पुगेको होला, सम्बन्धित निकायमा हामी पनि यो कम्प्लेन यहाँ अब जे उठाउनु भएको छ यो कुरा पुऱ्याउनेछौँ भन्ने कुरा राख्न चाहन्छु। र अर्को यो बुढी गण्डकी परियोजनाको कारणले फेरि इन्धनको भाव बढ्ने हो कि भनेर पनि प्रश्न उठाउनु भएको छ। अब यो इन्धनको भाव बढ्ने गरी भन्दा पनि यो बुढी गण्डकी आयोजना सम्पन्न गर्ने गरी भएको यो निर्णय हो, यसलाई सम्पन्न गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। र पेट्रोलमा जुन अब ट्याक्स लागिरहेको छ त्यसको 5 रुपियाँ यता दिने भनेको हो र यो भाउ त हामीले अटोमेसनमा लगिसकेका छौँ। अटोमेसनमा लगिसकेको भएको हुनाले बुढी गण्डकीका कारणले भाउ बढाउने भन्ने कुरा हुँदैन। यसलाई चाहिँ हामीले बुढी गण्डकी परियोजना जुन हाम्रो छ, जसले यो हाम्रो पुरै हाम्रो गेम चेन्जर परियोजना पनि यो हुनेवाला छ र हाम्रो देशको समृद्धिमै अहिले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भनेर हामीले सोचिराखेकै छौँ। र यो बुढी गण्डकी परियोजना लामो समय भयो, त्यहाँ थुप्रै खर्च पनि भइसकेको छ र हामीले त्यहाँको मुआब्जादेखि लिएर थुप्रै कुरामा खर्च पनि गरिसकेका छौँ र अरू थप खर्च गर्नुपर्ने अवस्था पनि छ। र योभन्दा पहिला पनि हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले यो बुढी गण्डकीको परियोजनाको शिलान्यास गर्ने सन्दर्भमा सबै हाम्रा नेपाल हाम्रो तर्फबाट नेपाल टेलिकम पनि सहभागी थियौँ, हामी पनि सहभागी थियौँ, लगानी बोर्डदेखि लिएर हाम्रो सञ्चयको सबै त्यहाँ सहभागी हुनुहुन्थ्यो र सबै सहभागी भएर सरकारका यस्ता खालका कम्पनीहरूले पनि त्यहाँ लगानी गर्ने, सेयर हाल्ने र यसलाई अगाडि बढाउने भन्ने कुरा अनुसार त्यहाँ शिलान्यास भएको हो र यसलाई अगाडि बढाउने गरेर सम्पन्न गर्ने गरेर अगाडि जाने सन्दर्भमा यति गर्न सकियो भने यो अगाडि जान्छ र अगाडि बढ्छ भन्ने हिसाबमै हो र यस्तोको साइड इफेक्ट नपरोस् भन्ने कुरामा सरकार सचेत हुनुपर्छ भन्ने कुरामा जुन सुझाव छ यो सुझाव सकारात्मक छ, यसलाई हामी ग्रहण गर्नेछौँ भन्न चाहन्छु। र यो जुन अब अर्को यो सरकारको विषयमा कुरा उठाउनु भएको थियो, चाइनिज चाइनाका मान्छेहरू यता आउने, यताका मान्छेहरू जाने, यो भएर सरकारसँग सम्बन्धित के हो भनेर जुन प्रश्न उठाउनु भएको छ यो छैन। यो हाम्रो विगतदेखि नै चाइना हाम्रो मित्र राष्ट्र हो, मित्र राष्ट्रसँग हाम्रा कतिपय हाम्रा पार्टीगत सम्बन्धहरू छन्, कतिपय सरकारी सम्बन्धहरू छन्, विभिन्न सङ्घ संस्थाका सम्बन्धहरू पनि छन् र त्यो सम्बन्धका कारणले यो जानी आउने निरन्तर भइराखेकै कुरा हो, भइ पनि राखेको छ, पहिले पनि भएको छ, अहिले पनि भएको छ र नेपालका विभिन्न क्षेत्रबाट, कर्मचारी क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट, सामाजिक क्षेत्रबाट चाइनाका विभिन्न विषयमा भ्रमणमा जाने र त्यहाँबाट यहाँ आउने कुरा यो निरन्तर चलिराखेकै कुरा हो। यसमा सरकारको यो गठबन्धनको विषय जोडिएको विषय छैन, त्यस कारणले गर्दा यो विषयमा अनावश्यक आशंका गर्न आवश्यक छैन भन्ने म ठान्दछु। र यी विषयहरूलाई हामीले अर्को ढङ्गले बुझ्नु हुँदैन, यो हाम्रो नियमित कुरा हो र हामी छिमेकी राष्ट्रको आवाज भन्ने कुरा यो सधैँ भइराख्ने कुरा नै हो, यसलाई अझै बढाउँदै जानुपर्छ भन्ने सरकारको धारणा पनि छ।
र भारत चीन लगायतका सबै छिमेकी राष्ट्रहरूमा हाम्रो आउने जाने कुराले सरकारको विषय के हो भन्ने कुराको त्यो छैन ठाउँमा छैन भन्ने कुरा यहाँ स्पष्ट पार्न चाहन्छु। र अरू बाँकी मैले करिब करिब यो भने भन्ने नै लाग्छ। र अरू सबै राहत कोषमा सङ्कलन भएको त्यहाँ नपुगेको भन्ने चाहिँ कुराहरू उठाउनु भएको छ। राहत कोषमा केही सङ्कलन भएको छ, प्रदेशको राहत कोष पनि छ, यहाँ प्रधानमन्त्री दैवी उद्धार राहत कोष यहाँ पनि केही जम्मा भएको छ। घोषणा भएका सबै रकम जम्मा भइसकेका पनि छैनन्। फेरि जसरी घोषणा गर्नुभयो त्यो सबै जम्मा भइसक्यो भन्ने कुरा पनि होइन। कैयन जम्मा भएको छ, कैयन जम्मा हुने प्रक्रियामा छ। त्यस कारणले गर्दाखेरिमा यो जति पनि रकम भएको छ यो कतिपय राहतमा खर्च हुनेछ, कतिपय उद्धारमा खर्च भयो र अरू बाँकी रकम चाहिँ यो हाम्रो जुन पुनर्स्थापना गर्ने र उहाँ त्यहाँ एउटा व्यवस्थित रूपमा फेरि भोलि आउने विपदा हाम्रो भूकम्पसहित अरू पनि विपदहरू आउँछन् त्यो विपत्तिहरूलाई निम्ति पनि काम गर्ने गरेर हाम्रा संरचनाहरू बनाउने कुरामा त्यहाँको बस्ती विकास गर्ने कुरामा त्यहाँका जनताहरूको सेवा गर्ने कुरामा खर्च हुनेछन्। जुन बेला हामी पुनर्स्थापित गर्ने चरणमा जान्छौँ त्यो बेलामा छलफल गरेर त्यसमा निष्कर्ष निकाल्ने कुरा हो। अहिले ठ्याक्कै सरकारले यही गर्ने भनेर अझै हामी अझै पनि के हो भने राहतकै चरणमा छौँ, राहतकै चरणमा भएको हुनाले त्यो गर्न सकेका छैनौँ। तर स्पष्ट हामी केमा छौँ भन्नुहुन्छ भने 72 सालको भूकम्पमा जसरी हामीले पुनर्स्थापित गऱ्यौँ दुई तिनवटा कुरा छन् कि एउटा यहाँले भन्नुभयो जस्तो हाम्रो पुरै सांस्कृतिक सम्पदाहरू हाम्रो हिजोको हाम्रो कल्चर हाम्रो पारिवारिक सम्बन्ध हामीले बनाएका संरचनाहरूलाई त्यसलाई कसरी भूकम्प प्रतिरोधी बनाउने भन्ने पनि हुन्छ होला। हामीले जुन ढङ्गले हिजो इँटा गरेर माटोको घर बनाउँथ्यो त्यो अरू फरक ढङ्गले बनाउन सकिन्छ होला, इँटा र माटोकै घरहरू पनि होइन। तिनी कुराहरू अलिकति अब इन्जिनियरिङ आँखाबाट हेर्नुपर्ने होला, भोलि त्यसरी हामी जाउँला। र अर्को कुरा के भइरहेको छ भन्नुहुन्छ भने हामीले 72 सालको भूकम्पमा पुनर्स्थापित गर्ने भनेर घर त बनायौँ, घर कस्ता बनायौँ भन्नुहुन्छ भने दुईवटा कोठा भान्सा यस्तो भएको घर बनाएर दियौँ र अहिले आउँदाखेरि भूकम्प पीडितहरूले त्यो घरलाई कुखुरा पाल्ने बाख्राको खोर बनाउने स्थितिमा छ कि पुरानो घरमा अब बसे त्यो घरमा कुखुरा र बाख्रा राख्ने जस्तो स्थिति बन्यो। त्यस्तो अव्यवहारिक हाम्रो पारिवारिक सम्बन्ध जुन छ पारिवारिक सम्बन्धलाई पनि हुने गरेर त्यसपछि हाम्रो यो जुन हाम्रो संरचना छ त्यो पारिवारिक संरचनालाई पनि हुने गरेर हामीले गर्नुपर्छ भन्ने कुराको छलफल भएको छ। अरू बाँकी जो पनि याद राख्नु भएको छ त्यो हो हाम्रो हिजोको पुराना हाम्रा संरचनाहरू होइन हाम्रा 100 वर्षका घर पनि छन् नि त गाउँमा होइन, तिनी अहिलेसम्म भत्केका छैनन्। सिमेन्टका घरका आयु पुग्छन् भन्ने छ, तिनी घरका आयु खै नपुगे जस्तो हामीले व्यवहारमा अनुभूति गरिराखेका छौँ। त्यस कारणले गर्दा भोलि यो पुनर्संरचनाको चरणमा पुनर्स्थापना गर्ने चरणमा यो छलफल हुने विषय हो र यो टेक्निकल विषय हो भन्ने म ठान्छु। र यो टेक्निकल विषय हुँदा हुँदै पनि हाम्रा पुराना ढुङ्गा माटाका घरहरू विलोप हुने अवस्थामा जाने भए अब यो हामी त तपाईँ अब विदेशी कुरा के कुरा र हाम्रो तपाईँ हाम्रै छोराछोरीले पनि माटाका घर पनि हुन्छन् र भन्न पर्ने स्थितिमा पुग्ने हो कि भन्ने जुन चिन्ता तयार गर्नुभएको छ त्यो चिन्ता एकदमै स्वागत भएको छ, त्यो सकारात्मक छ। त्यसलाई सरकारले सकारात्मक ढङ्गबाट ग्रहण गरेको छ र यसलाई हामीले पुनर्स्थापनाको योजना बनाउँदै गर्दाखेरिमा जुन सहरी विकास मन्त्रालय अन्तर्गत पनि यो बन्नेछ त्यो बन्ने बेलामा विशेष ध्यान दिनेछौँ भन्ने कुरो राख्न चाहे। धन्यवाद।